परदेशमा मैले नेपालमा पाए जति बस्नै मन छैन अब अझै पनि दुखाइयो छाती। नमस्कार, म भाग्य न्युपाने। आजको यो भिडियो भने मैले तात्तातो खबर हेर्ने दर्शक भन्दा पनि तात्तातो खबर हेर्ने अनि नहेर्नेसम्म पुगोस्, भाग्य न्युपानेलाई चिन्ने अनि नचिन्ने सम्पूर्ण नेपालीसम्म यो भिडियो बनाउनको लागि म अहिले हस्पिटलमा छु। मलेसियामा 19 वर्षको उमेर प्रवेश गर्नुभएका एकजना नेपालीले 23 वर्षको कलिलो उमेरमा खुट्टा काटेर नेपाल आउनुभएको छ। उहाँको खुट्टा काटिएको छ। विदेशमा रहेको एउटा नेपालीको व्यथा, एउटा गरिब परिवारमा विदेशमा केही कमाउँछु भनेर उहाँ विदेश जानुभएको थियो, उहाँको यो अवस्था के कसरी भयो, यो हस्पिटलबाट मैले यो भिडियो बनाएको छु। यो उहाँको आर्थिक अवस्था, उहाँले भोलि नेपालमा के कसरी जिउने, परिवारका अन्य सदस्यले पनि आँखा देख्नुहुन्न रहेछ, आमा बित्नु भएको रहेछ, बुवाको पनि एकदमै आँखा नदेख्ने, कान अलिक कम सुन्नुहुँदो रहेछ, त्यस कारणले परिवारमा एकैजना मात्रै कमाउने हुनुहुन्थ्यो, त्यही पनि उहाँको आज यो हालत छ। यो भिडियोबाट के कति सङ्कलन हुन्छ, उक्त रकम पनि हामीले उहाँलाई एकदमै सहयोग गर्नेछौँ। जे जति आउँछ तपाईँको पालो छ। अब तपाईँले भिडियोलाई अझ धेरै नेपाली पुर्याएर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अझ धेरै नेपालीसम्म पुर्याएर उहाँको सहयोगको लागि अब तपाईँहरूले पनि विदेश स्वदेश जुन देशमा हुनुहुन्छ एक एक रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँको लागि ठुलो राहत मिल्नेछ। उहाँको घाउमा मलम पट्टी लाउने काम भने हुनेछ। हामीले उहाँको खुट्टालाई जस्ताको त्यस्तै बनाउन नसके पनि उहाँको परिवारको अवस्थालाई केही सुधार्न भने सक्छौँ। यसै सेरोफेरोमा म अहिले हस्पिटलमा छु। उहाँको परिवारसँग, उहाँसँग के कारणले खुट्टा काटिएको यो बनाउनको लागि म आएको छु। आशा छ भिडियो तपाईँले धेरै नेपालीसम्म पुर्याएर उहाँलाई सहयोग गरेर, उहाँलाई कल गरेर उहाँको परिवारको अवस्था के कस्तो छ बुझेर अझ धेरै नजिक बन्नुहुन्छ भन्ने मैले धेरै आशा राखेको छु। उहाँको ब्याङ्क एकाउन्ट नम्बर र नम्बर मैले डिस्क्रिप्सन र कमेन्टमा राखिदिएको छु। अब म उहाँलाई बाहिर ल्याएको छु। नमस्कार, तपाईँको नाम? नमस्ते, मेरो नाम अङ्कसङ शेर्पा। अब हजुरको खुट्टा त काटिएको छ है, कति महिना भयो? यो लगभग 2 महिना, 2.5 महिना भयो। 2.5 महिना भयो है। कति वर्ष पुग्नु भयो नि अहिले? अहिले म 24 वर्ष। 24 वर्ष पुग्नु भयो है। अब एकदमै कलिलो उमेरमा तपाईँको विदेश जाँदा दाहिने खुट्टा काटेको छ, मलेसियाको कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ? हजुर, म पहिला सुरुमा चाहिँ मलेसियाको चाहिँ कोटकेलाङमा थियो। हजुर, अनि 2 सालभन्दा पछाडि चाहिँ म यता फेरि सालाममा आएर काम गरेको। सालाममा आउनुभएको थियो है। तपाईँको यो खुट्टा काट्नुको प्रमुख कारण चाहिँ के हो त? तपाईँको रोग थियो बच्चैदेखि कि तपाईँलाई नै थाहा थिएन मेरो खुट्टा के कारणले काटिएको छ, के हो यो? अब खासै रोग त थिएन। हजुर, गोइताला गएर चाहिँ अब यो हल्का सुनेको अनि त्यत्तिकै अब त्यो फोकर उठेकोमा चाहिँ उनीहरूले चाहिँ अब क्यान्सर भएछ भनेर काटेको रहेछ। अब मलाई पनि थाहा भएन, अब हस्पिटलमा अब चेक गर्न गएको थियो। हजुर, चेक गर्ने क्रममा चाहिँ उनीहरूले भ्युज पारेर खुट्टा काटेको, अब 3 दिन पछाडि मात्रै उसाउँदाखेरि खुट्टा थिएन। ए, भनेपछि तपाईँको कति दिन बिमारी भएपछि चाहिँ हस्पिटल प्रवेश गर्नुभएको थियो? म चाहिँ 9 दिन। 9 दिन बिमारी भएपछि, 9 दिनभित्रमा चाहिँ तपाईँको खुट्टा सुन्निने, एकदमै काट्नै पर्ने अवस्था जस्तो भएको थियो कि तपाईँले कहिले पनि सोच्नु भएको थिएन होला मेरो खुट्टामा यति ठुलो चोट, यति ठुलो घाउ, यति ठुलो वेदना आउँछ भनेर चाहिँ? त्यही त मैले सोचेकै थिएन। अब त्यो खुट्टा काट्नु पनि त्यति साह्रो पनि थिएन, हल्का त सुनेको मात्रै थियो। अब मैले चाहिँ अब चेक गरेर अब यता भयो, त्यही अब निको नै दबाईहरू लिएर आउने भन्थ्यो, त्यही चाहिँ भयो, त्यतिको उसमा चाहिँ घर थियो होइन। ए, भनेपछि तपाईँलाई नै जानकारी भएन तपाईँको खुट्टा काट्ने कुरा चाहिँ? त्यो चाहिँ मलाई जानकारी भएन, अब 3 दिन बसेर मात्रै हुन्छ भन्दाखेरि त्यो खुट्टा थिएन, त्यति चाहिँ थाहा भयो। तपाईँको यो दाहिने खुट्टा काटिएको छ, देब्रे खुट्टाबाट चाहिँ त्यो मासु ल्याएर त्यहाँनिर पुरिएको हो? हजुर, चाहिँ नेपालमा आएर गरेको छ। ए, किन विदेशमा चाहिँ किन उहाँलाई नै छेउमा ल्याएर देखाउनु पऱ्यो है अलिकति? तपाईँको यो विदेशमा चाहिँ किन उपचार भएन र नेपालमै भयो? हजुर, विदेशमा चाहिँ अब काटेर पछि ड्रेसिङ मात्रै भयो होइन, ड्रेसिङ मात्रै भयो। जस्तै मलेसियामा तपाईँ खुट्टा काटेर कति महिना जति चाहिँ बस्नुभयो? हजुर, म पुरापुरी 1 महिना हस्पिटलमा बसेँ। 1 महिना बस्नुभयो है? 1 महिना बसेर फेरि त्यहाँबाट रिहा गरेपछि फेरि एमबिसीमा आएर अब 20 दिन बसेँ। ए, एमबिसीबाट चाहिँ किन तपाईँलाई त्यति लामो समय लाग्यो त, 20 दिन प्रोसेसको लागि थियो? प्रोसेस त्यस्तै, अब त्यो हल्का अब साइकर उठाउने अनि अब त्यहाँनिर अब नेपालमा प्रोसेसहरू सबै गरेर चाहिँ तपाईँ अहिले नेपालमा हुनुहुन्छ, अहिले उपचारको क्रममा हुनुहुन्छ। डक्टरहरूले, नेपाली डक्टर जो हुनुहुन्छ नि, यहाँनिर तपाईँलाई एकदमै राम्रो उपचार भइरहेको छ। तपाईँको अहिलेको अवस्थालाई लिएर चाहिँ डक्टरले के भन्नुभएको छ? अब घाउ सुक्दै गएको छ, घाउ उभानो हुँदै गएको छ, घाउमा केही सुधार हुँदै गएको छ, के कस्तो भन्नुभएको छ? यहाँ चाहिँ आएर पहिला भन्दा चाहिँ धेरै नै सुधार भइरहेको छ भनेर डक्टरहरूले पनि भनिरहेको छ होइन। अब यहाँ आएर प्लास्टिक सर्जरीहरू पनि गरिसक्यो, अपरेसन गरेर, अनि उहाँहरूले भनिरहेको छ अब गाउँ एकदम राम्रो भइरहेको छ, सुकिरहेको छ, अब छेउमा हल्का भएकै छ, त्यो भन्नुभएको छ है। जस्तै तपाईँको परिवारका अन्य सदस्यहरूले पनि आँखा देख्नुहुन्न रहेछ है, आँखा कमै देख्नुहुन्छ होला, देख्नुहुन्न भन्दा पनि है, के कस्तो हो छ?
अजिरा दाइले चाहिँ अब लगभग पुरै नै देख्दै हैन अब उनी छामेर यसरी छामेर छामेर हुनुहुन्छ भनेपछि परिवारको भरोसा तपाई नै हुनुहुन्थ्यो हजुर अब पहिला सम्म त थियो भाइले आफू पनि यस्तै अपाङ्ग भइसक्यो अब तपाईँको एकजना सानो भाइप्रति आशा रहेछ 11 वर्षको उमेर हुनुहुँदो रहेछ उहाँको लागि तपाईँहरू अब राम्रो बनाउनेतिर लाग्नुभयो तपाईँको त यो अवस्था भइगयो अब तपाईँलाई सहयोगको पनि जरुरत छ किनकि मलेसिया गएको ऋण समेत उहाँले तिर्नु भएको रहेन रहेछ किनकि नेपालबाट एउटा काम भनेर उहाँलाई पठाइएर अर्को काम अनि त्यहाँ धेरै नै कम स्यालेरी त्यो अवस्था भइसकेपछि उहाँलाई कम्पनीबाट पनि खासै धेरै हेरिएनछ नेपालमा खुट्टा गाडेर आज हरेक नेपाली जो नेपालीसँग उहाँहरूले सहयोगको आशा माग्नु भएको छ यदि तपाईँ स्वदेश विदेश जुन देशमा हुनुहुन्छ तपाईँले उहाँको लागि विदेशमा हुनुहुन्छ भने त कम्पनीमा तपाईँहरूले एक रुपियाँ उठाएर पनि उहाँलाई फोन गरेर उहाँको अवस्थालाई बुझेर तपाईँहरूले सहयोग गरिदिनु भयो भने मैले उहाँहरूको ब्याङ्क एकाउन्ट नम्बर उहाँकै ब्याङ्क एकाउन्ट नम्बर उहाँकै नम्बर मैले भिडियोमा प्रस्तुत गर्नेछु तपाईँहरूले सहयोग गरिदिनु भयो भने उक्त उहाँको घाउमा मलमपट्टि लगाउने काम भने हुनेछ उहाँको परिवारको दुखेको मनलाई अलिकति बुझाउने काम भन्ने हुनेछ त्यस कारणले तात्तातो खबर हेर्ने अनि सम्पूर्ण नेपाली भागिने पनि चिन्ने नचिन्ने नेपालीसम्म यो भिडियो पुर्याउनको लागि तपाईँहरूले सकेसम्म धेरै लाइक कमेन्ट सेयरको जरुरी छ किनकि धेरै नेपालीसम्म पुग्न जरुरी छ यो अवस्था जो नेपाली युवा विदेशमा गएर केही कमाउँछु भनेर गएका युवाले एउटा खुट्टा गुमाएर आएको अवस्थालाई मैले भिडियोमा प्रस्तुत गरिरहेको छु उहाँको बुवा उहाँको आफन्तसँग पनि मैले एकछिनमा कुराकानी गर्नेछु परिवारको अवस्था के कस्तो छ यसको बारेमा पनि कुराकानी गर्नेछु तपाईँले जस्तै अहिले चाहिँ दुखाइको क्रमहरू हुन्छ नि अब केही समय पहिले काट्दाखेरि काटिसकेपछि थाहा पाएपछि त दुख्ने क्रम त धेरै नै थियो होला आज यो दुई महिना जति बितिसक्दाखेरि अहिले चाहिँ दुख्नेहरू कतिको भएको छ पहिलाभन्दा दुख्ने पनि धेरै कमाइ छ पहिला पनि अब काटेर पनि 15-16 दिनसम्म चाहिँ खासै दुख्यो होइन हजुर त्यसपछि धेरै नै दुख्यो अब त्यो रागतहरू बाँक्ने अब त्यो पुरा अब त्यो पाटियाहरू बाँध्दाखेरि पनि अब भित्र रागत जाने चाहिँ धेरै पोल्ने थियो जस्तै ड्रेसिङहरू उहाँ गरियो नि तपाईँको काटिसकेपछि मलेसियामा चाहिँ कतिको राम्रो तरिकाको उपचार भयो त्यति भने जस्तो त भयो कि भएन कि नेपाली भनेर अलिकति उपचारको क्रम पनि केही ढिलाइ केही नराम्रो भयो कि के हो ड्रेसिङ त अब हुन त राम्रै गर्थ्यो दिनदिनै गर्थ्यो होइन हजुर अनि पछि अफिसरहरू बाहिर आइसकेपछि चाहिँ अब त्यसरी पटितुकाहरूले चाहिँ होइन मिलेर उहाँहरूले मिलाएर चाहिँ अब एक एक बिराएर गर्नुभयो 20 दिनसम्म चाहिँ 20 दिनसम्म है तपाईँले गएको ऋण समेत तिर्न नसकिकन नेपाल आउनुभयो किनकि मलेसिया तपाईँको लागि फाप्दै फापेन है धेरै नेपालीको अवस्था मलेसियामा हामीले बुझ्दा पनि धेरै दुःख लाग्दो अवस्था सबैभन्दा धेरै दुःख लाग्दो अवस्था छ खाडीमा भन्दा पनि बिजोग नेपालीको अवस्था चाहिँ मलेसियामा कोही मरेको खबर सुन्न पाउँछौँ है धेरै नै बिजोग छ तपाईँको पनि यस्तो अवस्था भएर नेपाल आउनु परेछ त्यो डक्टरको कमी कमजोरीको कारणले तपाईँको खुट्टा काटिएको हो राम्रो चेकअप नभएर काटिएको हो कि क्यान्सरै थियो जस्तो पनि लाग्छ तपाईँलाई के कस्तो हो अब मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब यो डाक्टरहरूको त्यस्तै होला होला जस्तो लाग्छ क्यान्सर भएको भयो अब यहाँ नेपाल आएर चेक गर्दाखेरि पनि क्यान्सरै हुनुपर्ने हो यहाँ आएर चेक गऱ्यो भक्तपुरमा फर्स्टमै होइन अब चेक गर्दाखेरि उहाँहरूले चाहिँ अब क्यान्सर होइन रहेछ क्यान्सर छैन भन्नु अब तपाईँको शरीरमा कुनै क्यान्सर छैन भनेपछि तपाईँको यसपछि चाहिँ तपाईँले मलेसियामा तपाईँको जुन कम्पनीमा चाहिँ भन्नुभयो कि भन्नु भएन नेपाल आएर मेरो त क्यान्सर रहेन रहेछ बिना अर्थ मेरो खुट्टा काट्यो भनेर त्यो कुराहरू उहाँ पुगेको छ कि छैन पुगिसकेर अनि केही उहाँबाट केही यस्तो रेस्पोन्सहरू आएको छैन अहिलेसम्म त्यस्तो केही आएको केही पनि आएको छैन जस्तै नेपाल सरकारबाट तपाईँलाई केही सहयोगहरू मिलेको छ जस्तै कतिले त विदेश जाने बेलामा यहाँ इन्सुरेन्स गरेको हुन्छ त्यो इन्सुरेन्सबाट पनि केही पैसा आउने भन्ने पनि हुन्छ नि जस्तै तपाईँ विदेश जाँदाखेरि पनि यहाँ लिगल्ली जानुभएको थियो होला यहाँको प्रक्रियामै जानुभएको थियो होला तपाईँलाई चाहिँ यहाँ केही यस्तै आयो कि छैन केही सहयोगहरू त्यस्तो केही छैन केही पनि छैन है जति सहयोग मिलेको छ नजिकका आफन्त तपाईँको व्यथा पीडा बुझ्नेहरूले भेटेर तपाईँको अवस्थालाई बुझेर सहयोग गर्नुभएको छ बाँकी कुनै निकायबाट सहयोग छैन है जस्तै अब सहयोगको त जरुरत छ त्यो सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ तर तपाईँ जुन कम्पनीमा भनेर जानुभयो त्यो कम्पनीबाट चाहिँ तपाईँलाई फर्किने बेलामा नेपालमा पैसा दिनुभयो कि भएन फर्किँदाखेरि त दिएन अब म 2 वर्षपछि पछाडि मात्रै भागेर काम गरेको होइन मेडिकल भएर अब कम्पनीबाट आउँदाखेरि चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ अब 2000 पैसा दिएको थियो उहाँको 2000 रिङगेट दिनुभएको थियो लास्ट टाइममा जस्तै नेपाल आउनको लागि त्यति पैसा चाहिँ मिलेको थियो है जस्तै अब तपाईँलाई नेपालबाट पठाएका जुन मेन पावर कम्पनीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ कि छैन तपाईँको यो अवस्थालाई देखेर छैन अहिलेसम्म त सहयोग भएको छैन यता आएको पनि छैन आउनु हस्पिटलमा तपाईँको अवस्था बुझ्न आउनुभएको छ कि छैन सायद उहाँहरूलाई थाहा नहुन पनि सक्छ नि तपाईँहरूले भनिसक्नुभयो मेरो यस्तो खुट्टा काटेर अहिले म नेपाल आएको छु है मलाई कुनै इन्सुरेन्सहरूबाट यताबाट पैसा मिल्छ भने पाउँछु भने त्यो भन्नुभएको छ कि छैन दयाले भन्नुभएको छ के भन्नुभएको छ उहाँहरूले चाहिँ
उहाँहरूले चाहिँ अब यसो कुरा बुझिरहेको छ होइन भएर यस्तो भयो हुन्छ. अब तपाईँलाई पनि अब दुखेको होला केही, अब लामो समय पनि बोल्न के कस्तो छ डक्टरको पनि हामीले तपाईँसँग सुझाव लिएर गरेको थियौँ. अब सहयोगको जरुरत छ तपाईँलाई, सहयोगी मनसँग सहयोग मागेर केही परिवारको अवस्था सुध्रियो भने पनि केही न केही राहत मिल्नेछ. तपाईँले सहयोग गरिदिनु होला मलाई, मेरो अब विकल्पै छैन है, त्यो भनिदिनु पऱ्यो है त. हजुर, अब सायद अब गरिरहेको छ भन्नु त होइन, र पनि अब घरको अवस्था धेरै नै नाजुक छ. अब बाहिर पनि आँखा नदेख्ने, ल्याएर आँखा नदेख्ने, अब आफू अब अलि आँखा देख्ने अलि अब तागेर चाहिँ म के भएन. हजुर, अब घरमा के गर्छु, कमाएर चाहिँ के गर्न सक्छु भन्ने भएर मालिसे भयो. र मालिसेको जाँदाखेरि पनि अब त्यहाँबाट गयो जाँदाखेरि त अब यस्तो कम्पनी हो, अब कारको हो, नेपाली 50,000 पैसा बचिन्छ महिनाको भनेर गएको थियो. तर यहाँबाट अब त्यत्रो पैसा तिरेर गयो, तर तल जाँदाखेरि त्यो कम्पनी पनि फिक्स परेन, कन्ट्याक्टमा हालिदियो, कन्ट्याक्टमा हालिदियो. हजुर, कन्ट्याक्टमा हालिदिइसकेपछि अब सेलेरी पनि बने जस्तो आएन, काम पनि बने जस्तो भएन. भने जस्तो भएन. तपाईँले गएको ऋणमध्ये कति तिर्नुभयो नेपालमा? हजुर, अब ऋण जाँदाखेरि ऋण पनि टन्नै लागेको थियो. अब सुरुदेखि नै होटेलमा बसेर खाँदा अब यताउता गरेर जाँदाखेरि अब त्यो ऋण पनि अब खासै तिरिसकेको छैन, तर काम पनि राम्रो भएन, भएको छैन है. जस्तै परिवारको अन्य स्रोतको आय स्रोत त छँदै छैन होइन, अझै तपाईँको मलेसिया 3-4 वर्ष अगाडि गएका ऋण अझै पनि बाँकी छन्। हजुर, हुन्छ. अब सहयोगी मनसँग म यो आग्रह गर्न चाहन्छु, बुवालाई अलिकति म बोलाउँछु है त, थोरै उहाँको बुवासँग उहाँको आफन्तसँग म एकछिनमा बाँकी पनि कुराकानी गर्नेछु. तपाईँहरूलाई म फेरि पनि आग्रह गर्न चाहनुहुन्छु, किनकि नेपालीको व्यथा, नेपाली हरेक नेपालीको विडम्बनै हो. हामी विदेश पस्नै पर्छ, तर के गर्ने, नेपालमा बसेर नहुने भएको कारणले विदेश पस्दा पनि कतिपय बेलामा कमाउन मात्रै गइँदैन, हामी गुमाउन पनि गइन्छ. यस्तो अवस्थामा हामी सबै विदेश स्वदेश जुन देशमा भएका नेपालीले यस्ता दुःखमा परेका नेपालीलाई सहयोग गरियो भने ठिकै धेरैभन्दा धेरै ठुलो धर्म हुन्छ जस्तो लाग्छ, सहयोग हुन्छ जस्तो लाग्छ. त्यस कारणले तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, उहाँको लागि तपाईँहरू सबैले नै हो खुसी दिने. तपाईँ हामी मिल्यौँ भने मात्रै यो परिवारमा खुसी मिल्छ, यस्ता अन्य नेपालीको परिवारमा खुसी मिल्छ. धेरै परिवारले यस्तो व्यवस्था चाहिँ नेपालमा भोग्नु परेको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको बुवासँग म अलिकति कुराकानी गर्छु. बुवा नमस्कार. नमस्कार. अब कति वर्ष पुग्नु भयो नि अहिले? अहिले म 52 वर्ष. 52 वर्ष है. तपाईँले पनि अलिक कम देख्नुहुन्छ अरे है. आँखा एकपट्टिको आँखा देख्दैन, एकपट्टिको चाहिँ ठिकठिक देख्छु. देब्रे आँखा देख्नुहुन्न? हजुर, यतापट्टिको दाहिने चाहिँ देख्नुहुन्न है. जस्तै तपाईँको छोरा अहिले उपचारमा हुनुहुन्छ, तपाईँको छोराको खुट्टा काटेको कति दिन पछाडि तपाईँलाई थाहा भयो? खुट्टा काटेको 1 महिना पछाडि चाहिँ फेसबुकमा मेरो जेठी छोरीले देख्नुभएछ, अनि त्यहाँदेखि मलाई समाचार जेठी छोरीले फोन गरेर भन्नुभयो. ए, जस्तै छोराले चाहिँ कल गरेर भन्नु भएन? हजुर, भएन. मैले छोराको फोन पनि छैन है. जस्तै तपाईँले कल गरेर चाहिँ किन नभन्नुभएको थियो घर परिवारलाई? अब त्यो बेला मेरो मसँग फोनै थिएन, त कसरी पुगेपछि सबै साथीले रुममै फर्केर लगाएको छ. ए, जस्तै तपाईँका सम्पूर्ण सामानहरू चाहिँ फर्काएर घरमा लगेको कारणले तपाईँ आफ्नो यो अवस्था परिवारलाई समेत सुनाउन पाउनु भएन है? कन्ट्याक्ट गर्नु पाएन अब हस्पिटलदेखि चाहिँ, जब म हस्पिटल बाहिर निस्केपछि मात्र कन्ट्याक्ट भएको. भनेपछि 1 महिनासम्म तपाईँको परिवारलाई तपाईँको खुट्टा गएको कुरा समेत थाहा थिएन है? परिवारले भन्नु सबैले नै थाहा थिएन, भित्र म भित्र थियो होइन. 1 महिनासम्म चाहिँ कसैले थाहा भएन, कसैलाई पनि थाहा भएन है. साथमा मोबाइल थिएन, साथमा मोबाइल थियो तर मोबाइल फर्केर लगिसक्यो. ए, भनेपछि म बुवासँगै कुरा गर्छु. तपाईँको छोरा विदेश पसिसकेपछि ऋण समेत तिर्नु भएको छैन, अहिले तपाईँको परिवारको अवस्था चाहिँ के छ? एकदमै नाजुक छ या सहयोगको लागि मात्रै अपिल छ, या ऋण चाहिँ के गाउँ परिवारहरूले जो जोबाट लिनुभएको थियो अब तिर्नु पर्दैन भन्नुभएको छ, के भन्नुभएको छ? तिर्नुपर्छ भनेको छ, अरू लिएको छ, लिएको ऋणहरू तिर्नुपर्छ भनेर चाहिँ मलाई गरिराख्नु छ, गरिराख्नु भएको छ है. जस्तै अब कमाउने छोरा उहाँ नै हुनुहुन्थ्यो है, उहाँको अवस्था यो भयो. अब सबै नेपालीसम्म तपाईँले नै भन्नु पर्यो, सहयोग गर्नु पर्यो, किनकि मेरा ऋण पनि धेरै छन् है. छोराहरू अन्य छोराले आँखा देख्दैनन्, भएको छोराको खुट्टा यस्तो भयो, त्यो भन्नुभयो भने धेरै नेपालीले सहयोग गर्नुहुनेछ. तपाईँ सोलुखुम्बु जिल्लाको हुनुहुन्छ, त्यहाँको अवस्था पनि, पारिवारिक अवस्था पनि नाजुकै होला, र त छोरालाई विदेश पठाउनु भएको थियो है. त्यही कारणले अझ धेरै नेपालीसम्म पुग्नको लागि सहयोगको तपाईँले अपिल गर्नु पर्यो है त. हुन्छ, हजुर, सबैले लिनुभएको सहयोगमा चाहिँ अब छोराको उपचार गर्दैछु. अब घरको परिवारमा चाहिँ अब गाउँलेहरूले हेरिरहेको छ होला भन्ने आशा छ, अनि यति बेलासम्म बिहान बेलुका कोही कोही बेला फोन गर्छ, ठिकै छ, खानु पाइरहेको छ, अरूले सही गरिरहेको छ भनेर भन्नुहुन्छ है. जे होस्, अब अहिलेको अवस्था अलिकति हिजोको भन्दा जुन घाउहरू उभान हुँदै गएको रहेछ, भोलि गएर सबै नेपालीहरूले तपाईँहरूलाई साथ सपोर्ट दिनुहुनेछ, किनकि यो अवस्थामा हामी सबै नेपाली मिलेर गऱ्यौँ भने उहाँहरूको तपाईँहरूको अलिकति राहत मिल्नेछ. अब हस्पिटलमा कति महिना जति बस्नुपर्छ भनेर डक्टरले भन्नुभएको छ?
केही भनेको छैन अहिलेसम्म, केही रिपोर्ट पनि दिएको छैन, केही भनेको पनि छैन, केही पनि भन्नुभएको छैन। जो अब लामै समय बस्नु पर्ला, किनकि यो सामान्य घाउ होइन, ठुलै घाउ हो है, सामान्य रोग होइन, ठुलै रोग जस्तो भएको छ। किनकि उहाँको यतापट्टिको पनि मासु काटेर यहाँ हालिएको छ, त्यो पनि अब टाइम लाग्छ होला, किनकि ड्रेसिङ गर्नु पऱ्यो, हरेक दिन हेर्नु पऱ्यो, डक्टरको केयरमा बस्नु पऱ्यो यो अवस्थालाई लिएर है। अब तपाईँको चाहिँ काठमाडौँ एक्लै बस्नुभएको छ परिवारको सदस्यमा कि अरू दाजुभाइहरू पनि आउनुभएको छ उहाँको? त्यही दाजुभाइ भनेको जेठा सरै जस्तो के जाति अर्को साथ लिएर आउनुभएर जानुभयो उता। अहिले कहाँ हुनुहुन्छ? अहिले पार्मा उता सोलुमै छ। भनेपछि उहाँ छोराहरू, अन्य छोराहरू, उहाँको दाजुहरू एक्लै चाहिँ आउन सक्नुहुन्न है? सक्नुहुन्न, साथ लिएर, उहाँको साथीसँग साथ लिएर आउनुभयो। जस्तै तपाईँको श्रीमती चाहिँ कति वर्ष अगाडि बित्नु भएको थियो? उहाँको मम्मी चाहिँ 2000 अहिले 7 वर्ष जस्तो भयो। 7 वर्ष जति भयो है। अब सहयोगी मनसँग हुन्छ बोलिदिनु भयो, धन्यवाद है। सहयोगी मनसँग उहाँहरूको परिवारको निमित्त म आग्रह गर्न चाहन्छु, तात्तातो खबर हेर्ने दर्शकहरू अनि भाग्य न्युपाने चिन्ने दर्शकहरूको निमित्त म सबैलाई उहाँको यो अवस्थालाई अब तपाईँ हामी मिलेर सहयोग गर्नुपर्नेछ, यो भिडियोबाट के कति रकम उठ्छ र मेरो पर्सनली तर्फबाट पनि उहाँलाई थोरै भए पनि जे जति सक्छु त्यति सहयोग गर्नेछु, तपाईँको पालो पनि अब तपाईँले पनि जे जति सहयोग गर्न सक्नुहुनेछ उहाँलाई, उहाँको ब्याङ्क एकाउन्ट नम्बरमा उहाँलाई सम्पर्क गरेर अलिकति अलिकति सहयोग गरिदिनु भयो भने उहाँहरूको परिवारमा ठुलो राहत मिल्नेछ। उहाँको खुट्टाको अवस्था सुधार नभए पनि उहाँको मनमा लागेका चोटहरूको केही न केही भने हामीले मलमपट्टी गर्ने काम गर्ने छौँ। त्यस कारणले म उहाँको आफन्तसँग अलिकति कुराकानी गर्नेछु, त्यस पछाडि म भिडियोलाई अन्त्य गर्नेछु। तपाईँ काठमाडौँमै हुनुहुन्छ, उहाँको अवस्थालाई निहाल्नु भएको छ, सुरुवातमा चाहिँ तपाईँको नाम सोच्यो है? हजुर, मेरो चाहिँ साङ्गे शेर्पा आवाज छु। आफन्त हुनुहुन्छ है? हजुर, म उहाँको चाहिँ आफन्त नै भन्नु पऱ्यो। आफन्त जस, उहाँको यो अवस्था चाहिँ कति दिनदेखि तपाईँले निहाल्नु भएको छ? अहिले मलेसियामा हुँदैदेखि नै हामीले थाहा पाएदेखि नै उहाँको लागि चाहिँ हामी सहयोग सङ्कलन गरि नै रहेको छौँ। अहिले यहाँ नेपालमा आइकन पनि हामीले निरन्तर उहाँको लागि नै लागि परिरहेको छौँ। अहिले तपाईँले पहिले देखेको घाउ र अहिले देखेको घाउमा कतिको सुधार भएको छ? पहिले देखेको घाउ र अहिलेकोमा चाहिँ धेरै डिफ्रेन्ट नै देखिरहेको छौँ हामीले चाहिँ। अहिले सुरुमा आउँदाखेरि धेरै नै डरलाग्दो नै थियो, अनि क्यान्सर हस्पिटल भक्तपुरमा उपचार गर्दाखेरि उहाँको ड्रेसिङ गर्दाखेरि देखेको घाउ र अहिले यहाँ सुषमा कोइराला हस्पिटल आएर चाहिँ हामीले ड्रेसिङ गर्दाखेरि चाहिँ अहिले घाउ देखेको छैन। बिरामीले भनेअनुसार चाहिँ अहिले चाहिँ केही सुधार आइरहेको छ। जस्तै उहाँको खुट्टा काटियो जुन विदेशमा है, त्यो चाहिँ उहाँको डक्टरहरूले राम्रो चेकअप नगराएको कारण जस्तो लाग्छ कि तपाईँलाई? तपाईँलाई चाहिँ के कस्तो हो, नेपालमा आएर क्यान्सर भनेर चेक गर्दा क्यान्सर नभएको कारणले गर्दाखेरि क्यान्सरको कारणले काटियो भनेर आरोप लागेको छ, यो कुरा चाहिँ उहाँलाई अन्याय नै भएको रहेछ है? अलिकति हामीले बुझ्दाखेरि अन्याय नै लापरवाही जस्तो देखियो। अब उहाँलाई क्यान्सरै हो भनेर चाहिँ काट्यो भन्ने कुरो गर्नुहुन्थ्यो पहिला चाहिँ। अहिले हामीले आएर सबै सिटी स्क्यानदेखि लिएर सबै चेक गर्दा चाहिँ क्यान्सर चाहिँ हामीले पाउन सकिएन। जस्तै तपाईँले उहाँको परिवारलाई निहाल्नु भएको छ सोलुखुम्बुमा, उहाँहरूको पारिवारिक अवस्थालाई तपाईँले पनि भनिदिनु पऱ्यो, किनकि यस्तो यस्तो छ यो परिवारमा, अन्य सदस्यले पनि आँखा देख्नुहुन्न, जो कमाउनको लागि विदेश जानुभएको थियो उहाँले यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले सहयोगको लागि अपिल गरिदिनु पऱ्यो है त? हजुर हजुर, उहाँको लागि चाहिँ अब मेरो चाहिँ घर नजिकै उहाँहरूको छिमेकी भएको कारणले गर्दा सबै कुरा मलाई थाहा छ। त्यही भएर पनि अब उहाँको घरको समस्या एकदम नाजुक नै छ, अनि उहाँको बुवाले पनि राम्रोसँग कान सुन्नुहुन्न, आँखाले राम्रोसँग देख्नुहुन्न, अनि उसको दाई जेठा दाईले राम्रोसँग आँखा देख्नुहुन्न, र उसको भाइ पनि राम्रोसँग आँखा देख्नुहुन्न। उहाँको सानो भाइ छ 10-11 वर्षको अहिले, त्यसले चाहिँ हामीले अब केही व्यवस्था गर्न सकिन्छ कि भनेर चाहिँ हाम्रो सोचाइमा लागिरहेछौँ त्यसको लागि पनि। जे होस् अब सहयोग चाहिँ भइ नै रहेको छ, विदेशमा रहने नेपालीहरूले धेरै सहयोग गर्नुभएको छ, त्यहीमध्ये पनि अझै पनि धेरै सहयोग जुटाउन सक्यो भने उहाँको परिवार फ्यामिलीमा चाहिँ केही सहयोग टेवा पुगिन्छ कि भन्ने हामी धेरै धारणा यो गर्नुभएको छ है। हजुर हुन्छ त, अब सबैले सहयोग गर्नुहुनेछ, तपाईँले पनि समय दिइराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँलाई यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।